गुड मर्निङ कसपी, आज हाम्रो चप्पल हाइट जाने क्रममा आज हामी अहिले यो मणिकटारतिर पुग्यो। हाम्रो दाइ आइरन भाषु कृष्ण दाई एकदम ठाडो उकालो ठाडो उकालो हेड कपाल पुसे धेरै छ बाटो। बिस्तारै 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 रोक्नु ल साथीहरू। आसपी चप्पल हाइट जाने क्रममा हामी अहिले भङ्गाल भन्ने ठाउँ पुग्यो होइन। रातभरि पानी परे पनि जस अहिले घाम लागिरहेछ र हामी चाहिँ अब रेनकोट लगाएर भए पनि आउने हो नि। हाम्रो चाहिँ रेनै थियो होइन, रेनकोट चाहिँ लगाउनु परेर रेनकोट लगाएर भए पनि यो सिजनलाई चाहिँ हामी यो रेनिङ सिजनलाई चाहिँ हामी कम्प्लिट गर्ने सोचिरहेको छु। चप्पल हाइट अब यहाँ 2-3 किलोमिटर माथि उकालो चढ्नुपर्छ होइन। हामी यस्तो बाटोबाट गइरहेको छु। जोल्पा साथीहरू पासपी, अब हामी चप्पल हाइट जाने क्रममा आज दाइलाई चाहिँ जसरी आज हिजो पनि चप्पल हाइट जान पाएन। अब अलिकति हामी डिफ्रेन्ट उयोहरू लोकेसनहरू जानु मनपर्छ, त्यही भएर आज पुरानो भङ्गालको बाटो भएर हामी चप्पल हाइट जाँदैछु। हामीले बाइक युज गर्ने बाटो पनि यस्तै हुन्छ हेर्नु, यस बाटोहरू हामी जानु मन लाग्दैन हामीलाई। यस्तो बाटो भएर हामी जाने क्रममा हामी दाइ अगाडि हुनुहुन्छ। यस्तो बाटोमा चाहिँ न गाडी आउँछ न पोल्युसन हुन्छ। हेलो ल्यान्ड किन्द अगाडि हुनुहुन्छ, एकदम रमाइरहनु भएको छ दाइ। कस्तो फिलिङ भइरहेको छ तपाईँलाई? यो दाइको पहिलोचोटि होला यो ल, पहिलोचोटि उहाँ यो ठाउँमा प्रवेश गर्नु भएको छ नि। कान नफुक्ने यहाँ, हामी पनि यहाँ आएको होइन, काम परे पनि साइक्लिङबाट यो रुटहरू थाहा भएको हो। त्यस कारण साइकलले चाहिँ तपाईँको काठमाडौँको कुना काप्चा सबै गल्लीहरूलाई चाहिँ परिचित गराउँछ, त्यही भएर साइकल एउटा लिँदाखेरि राम्रो भन्नु खोजेको हो। अब रिटायर लाइफ पछि चाहिँ अनि रमाइलो गर्ने हो, भरपुर रमाइलो गर्ने होइन दाइ। हाइट बिस्तारै चिप्लो छ तपाईँ, ब्रेक के भएको ब्रेक त्यसो हुनु नपर्ने हो। ल हेर्नुहोस् अब यसो ब्रेकको प्रब्लम त होइन है, यस्तै बाटो खोज्दै खोज्दै जाने हो। दुईजना यहाँ इन्डियन भाइहरू यहाँ यो बाटो हिँडिसक्यो, उनीहरूलाई यो चप्पल हाइट जाने क्रममा हामी एकदम भित्री बाटो भएर आयौँ होइन। यहाँ अब यो हेर्ने खोलाहरू पनि सर भएको एकदम स्वच्छ हो, यो पानीमा मजासँग खेल्नुहुन्छ। यहाँ त्यो खालको पानी ढलमिसेको पानी होइन, यो आवाज सुनिरहेको छ आज खोलाको आवाज सुन्नु भएको छ दाइ। तल हेर्ने खोला बगिरहेछ, अब माथि हाइटमा चाहिँ हामी जाँदैछौँ। अब दाइको ल्यान्ड यहाँ यस्तो बाटो भएर जाँदैछौँ, यो बाटो छ अब हामी जाँदैछौँ। अब अलिक माथि चढ्नुपर्छ, ट्याप्न है ल्यान्ड्स, यहाँ ल्यान्डस्लाइड हुनसक्ने ठाउँहरू पनि हुन्छ प्यारे। हामी चाहिँ एकदमै सेफ ठाउँ पुगिसक्यो अब होइन, अलिकति गल्लीबाट यहाँ पुग्यो है, सेफ रोड, सेफ रोडबाट आइयो हामी। त्यही अब चप्पल हाइटको सिनहरू दृश्यहरू यहाँ तपाईँको मोटरसाइकल लिएर आउने ठाउँहरू छ, आउनु मिल्छ होइन। अब हामी चाहिँ यो साइक्लिङ रुट भएर अलिकति भित्री बाटो छोटो बाटो भएर आएको, त्यति भुल आएको हुँदैन, आउनु होला। तपाईँ चप्पल हाइटको उकालो उक्लिँदै हुनुहुन्छ, लानुहोस् यो चप्पल हाइट भनेको चप्पल हाइट एरिया त्रिपुरीको जङ्गल हुँदा यो सबै दाइले चप्पल हाइट चाहिँ पार गर्नु है। त्यही हो चप्पल हाइट, ल हामी ल माथि मन्दिर, आज हामी भगवान्को मन्दिर चप्पल हाइट भने त माथि माथिको मन्दिर छ, अहिले खुड्किल बनाइसकेको छ साथीहरू, कसैलाई थाहा थिएन ल होइन। खुड्किलो अब हामी तपाईँलाई देखाउने कोसिसमा छौँ, हाम्रो खुड्किल दादा धेरै धन्यवाद, खुड्किलको विषयमा उहाँले भन्नुभयो दादा। तपाईँले हाइटमा उहाँ बस्नुहुन्छ है, एकदम यहाँको एकदम पुरानो पुरानै बासिन्दा हजुरले नै होइन, पुरानो दादा। अब चप्पल हाइटमा धेरै परिवर्तनहरू भइरहेको छ होइन, यहाँ दाइसँग परिचय भएको 5 वर्ष भइसक्यो, अहिलेसम्म हाम्रो मधुर सम्बन्ध छ, एकदम एकदम गाढा सम्बन्ध छ। दाइलाई फेर्नु लागि गइरहोस् भन्ने कामना गर्छु ल। हामी दाइको माथि चाहिँ धेरै चेन्ज भएको छ, माथि माथिको मन्दिर छ, त्यो चाहिँ यसरी हामी एक्चुली अब घुम्नु जाँदैछु अब एकचोटि है त ल। हेर्नुहोस् हाम्रो नयाँ ठाउँ दाइ जाँदैछ, ल्यान्ड यो खुड्किल थिएन,
Mali gaiko khiule yesto apcharo chha ni bhaujulai ge piknik e bhaujulai ge hai
लताइ जाऊ बाहर जाऊ दाइ चपटा एकोटा फर्किदाइ साथीहरु अब यहाँ नआउने बन्दै थिए आज भन्दा भर पर्यो खाना खानु पर्यो नुहाइदै गर्नु पर्यो ल आजको मौसम पनि राम्रो छ अनि दर्शन गर्न पाए हामी पर्थ मात्र जाने भन्ने विचार गरेको अब सिजन बनाए भएर हामी सबै गयौँ है अहिले त यो रेनी सिजन भएर अलि हिजो ठाउँ पनि हिजो छ त्यति मात्रै हो तर मेन बाटो हेर्छौँ यहाँ साइकल पनि आउँछ मोटरसाइकल पनि आउँछ गाडी पनि आउँछ महादेवको तपाईँलाई महादेवको मन्दिरसम्म आउँछ मुनिसम्म आउँछ ल अरे रमाइलो फिल भयो डाइट पनि खानै पर्यो यस्तै छ जिन्दगी प्लिज धरान हुनुपर्ने यति नै बाँकी छ दाइ अलिकति बाटो धरान हुनुपर्ने भनेको यति नै हो क्या कच्ची बाटो भनेको यति हो अरू सबै धरान भइसक्यो याद गर्नु भयो पहिला सबै यस्तै कच्ची थियो कालीकटको मेन हाइवे पुग्छौँ त्यहाँबाट त्यसपछि पन्ध्रबाट घर पुगिहाल्छौँ यति सर्ट एन्ड स्विट त्यसमा तपाईँहरू चाहिँ आउन नभन्नु होला भगवान्को दर्शन पनि हुने महादेवको आउँदाखेरि बरु अलिअलि मिठो मिठो खानेकुरा पनि लिएर आउनु मलाई पनि बोलाउनु खाना पनि पाइयो भन्नु पनि पाइयो होइन दाइ आउँदाखेरि मलाई पनि बोलाउनु भने नि यहाँबाट उता बाटो छैन होला यता उता बाटो खोलिसक्यो दाइ यहाँ उता बाटो जान्छ जाँदैन होला कहाँसम्म पुग्छ त्यहाँबाट लाइट